चीनद्वारा आफू खुसी नाका सञ्चालन गर्दा नेपाली आयातकर्ता र बजार प्रभावित 10 लक्षित सामान सीमामै रोकिए। भारतको बाटो ल्याउँदा उपभोक्ता मूल्य चर्को। कांग्रेस नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि। नेपाली राजनीतिका आदर्श व्यक्तित्वको अवसानले समाजवादी आन्दोलनलाई अपूरणीय क्षति। कविराम र कर्णबहादुरलाई नाम सच्याएर नयाँ नागरिकता प्रदान। नागरिकता पाएसँगै यसअघि प्रयोग भएको अपमानजनक नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि प्रहरीले अनुसन्धान सुरु गर्यो। प्रहरी र न्यायालयलाई गम्भीर धम्की दिएको घटनामा आतंकवाद विरुद्धको कानून आकर्षित हुने दाबी। र स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना एथलेटिको बिल्बाओ र भियारियल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। भूकम्पको बहानामा चीनले प्रमुख दुई नाका तादोपानी र रसुवागढीमा अवरोध गरेको 7 वर्ष 4 महिना भएको छ। करोडौं लगानीमा आयात गरिएका सामान बाटैमा अलपत्र पर्दा व्यवसायी तनावमा छन्। साना र मझौला व्यापारी पेसाबाटै पलायन भएका छन् भने सीमित ठूला व्यापारीले समुद्री मार्गबाट भारत हुँदै सामान ल्याउँदा उपभोक्ता मूल्य अकासिएको छ। भूकम्पपछि तातोपानी नाका त 4 वर्ष पूर्ण रूपमा ठप्प थियो। आयात कहिलेकाहीँ खुले पनि निर्यात कडाइ छ। अहिले पनि मानव आवत जावत प्रतिबन्धित छ भने आयात नगर्निय छ। नियन्त्रित रूपमा केही समय अघि खोलिएका दुवै नाका कोभिडको बहानामा फेरि बन्द गरिएको 1 साता बितेको छ। बाढी पहिरो र कोभिड बहानामा प्राय बन्द हुने नाका खोलेको बेला पनि कति कन्टेनर पठाउने भनेर चिनिया अधिकारीले तजबिज प्रयोग गर्दै आएका छन्। दिनमा 5 देखि 7 कन्टेनर पठाएपछि अचानक सिमानामा गेट लाग्छ। यसरी व्यावसायिक रूपमा खरिद गरेका सामानलाई सुरक्षित रूपमा गन्तव्यमा जान दिन सहयोग गर्नुपर्नेमा चीनको अव्यावसायिक व्यवहारले नेपाली व्यापारी मर्कामा परेका छन्। यसैबीच सीमानाका आपसी समझदारीमा खुल्ने र बन्द हुनुपर्ने हो, तर अन्तर्राष्ट्रिय नाका चीनले किन खोल्छ र किन बन्द गर्छ भन्ने सामान्य जानकारी व्यापारी मात्र होइन नेपाली अधिकारीलाई पनि हुँदैन। तादोपानी भन्सार प्रमुख नारद गौतमले नाका बन्द हुने र खुल्ने औपचारिक सूचना आफूहरूलाई नहुने बताउनुहुन्छ। रसुवागढी भन्सार प्रमुख राम मैनाली पनि नाका खुल्ने बन्द हुने बारे आफू अनभिज्ञ भएको बताउनुहुन्छ। यसपटक पनि दशैंका सामान चीनको सडकमा आइपुगेपछि नाका बन्द गरिएको छ। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष होमबहादुर राजकुमार बस्नेतका अनुसार नाका ठप्प भएपछि बाटोमा अलपत्र सामानलाई फेरि उतै पठाएर सामुद्रिक बाटो मार्फत ल्याउने तयारी व्यवसायीले गरेका छन्। नागरिकतामा अपमानजनक नाम उल्लेख गरिएका दैलेखको भगवती माई गाउँपालिका 3 मेहलतोलीका कविराम कामीले नयाँ नागरिकता पाएका छन्। जिल्ला प्रशासन कार्यालयले नाम सच्याएर उनलाई हिजो नागरिकता दिएको हो। 2046 जेठ 10 मा गाउँमा खटिएको टोलीले उनलाई नागरिकता दिएको थियो। नागरिकतामा उनको नाम तत्कालीन प्रधान पञ्चको सिफारिसमा कुकुर कामी लेखिएको थियो। नाममै अपमान शीर्षकमा कान्तिपुरले समाचार लेखेपछि गृह मन्त्रालय र संसदको ध्यानाकर्षण भएको थियो। लगतै गृहले जिल्ला प्रशासनहरूलाई अपमानजनक नाम सच्याउन निर्देशन दिएको थियो। नागरिकतामा अपमानजनक नाम भएकै कारण उनका 5 छोराछोरी र बुहारीले नागरिकता बनाएका थिएनन्। 33 वर्षपछि नागरिकतामा वास्तविक नाम पाउँदा कविराम खुसी भएका छन्। उनले भने नयाँ जुनी पाए जस्तो महसुस भएको छ। आफ्नै नामबाट नागरिकता पाउला भन्ने सोचेकै थिइन। कविरामको नागरिकतासँगै कुकुरकामी नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले बताउनुभयो। प्रशासनले नागरिकता सच्याउन प्रक्रिया पूरा गरेर आउन भन्दै उनलाई 1.5 साता अघि खबर पठाएको थियो। त्यसैता नाम सच्याउन आउने क्रममा करिब 12,000 रुपियाँ खर्च भएको उनले बताए। यस्तै भगवती माई 5 का कर्णबहादुर कामीले पनि 23 वर्षपछि नाम सच्याएर नागरिकता पाएका छन्। 2035 सालमा जन्मिएका कर्णबहादुरको नाम प्रशासनका कर्मचारीले बिगारिदिएका हुन्। नाम सच्याउन गाउँबाट 10,000 रुपियाँ ऋण लिएर सदरमुकाम आएको उनले बताए। उनी नयाँ नागरिकता लिन 3 पटक सदरमुकाम पुगे। 1 साता लगाएर गाउँमा मुचुल्का बनाएको उनको भनाइ छ। नामले नै अपमान भोगेका व्यक्तिको मुचुल्का र सिफारिस पठाउन जिल्लाका 11वटै पालिकामा पत्रचार गरिएको प्रमुख जिल्ला अधिकारी प्याकुरेलले बताउनुभयो। उहाँका अनुसार नागरिकतामा अपमानजनक नाम भएको महसुस गरेर सच्याउन आउने क्रम बढेको छ। उहाँले भन्नुभयो कविराम र ठगे मात्र होइन, कुकुर, कुत्ता, फ्याउरे, लुते, गुइजे लगायतका अपमानजनक नामहरू सबै सच्याइनेछ। अब सबै स्थानीय तहमा नागरिकता जम्मा गरेर सिफारिस बनाएर एकमुष्ट पठाउन आग्रह गरिनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रदीप गिरी नेपाली कांग्रेसका नेता मात्रै थिएनन्, समाजवादी आन्दोलनका प्रवर्तक, आदर्श र निष्ठाका प्रतिमूर्ति पनि थिए। त्यसैले उनको अवसानमा कांग्रेस मात्र होइन, अन्य दलमा आबद्ध नेता कार्यकर्ता पनि भक्कानिए। गिरीले राजनीति गरेर यस्तो सार्वजनिक व्यक्तित्वको मानक निर्माण गरे जसको आकर्षण कालान्तरसम्म कायम रहनेमा कुनै दुविधा छैन। जनसेवाका लागि राजनीति गर्नुपर्छ, न कि पद र प्रतिष्ठाका लागि भन्ने सिद्धान्त, बोली र व्यवहार दुवैमा खरो उतार्ने निकै कम राजनेता मध्येका एक हुन् प्रदीप गिरी। समाजवादी चिन्तक प्रदीप गिरीलाई नेपाली कांग्रेसका नेता मात्रै भनेर सम्बोधन गरियो भने त्यो उहाँप्रति एकाङ्की विश्लेषण हुन्छ। किनभने लोकतान्त्रिक सिद्धान्तमा विश्वास गर्ने मात्र होइन, कम्युनिस्ट र वामपन्थी सिद्धान्तका अनुयायी समेत गिरीबाट मार्क्सवादको शिक्षा लिन्थे। राजनीति व्यक्तिगत लाभ हानि र स्वार्थ भन्दा माथि उठेर गरिनुपर्छ भन्ने मान्यतालाई सिद्धान्तमा मात्रै होइन, व्यवहारमै उतार्ने धेरै कम मानिसमा प्रदीप गिरीको गणना अबको लामै समयसम्म भइरहन्छ। कारण हाम्रा राजनैतिक नेतृत्वमा त्यो खालको उच्च चेत र समाज अनि राष्ट्र प्रतिको जिम्मेवारी बोध बिरलै पाइन्छ। त्यसैले उहाँको पार्थिव शरीरको अन्तिम दर्शन गर्न ललितपुरको सानेपा स्थित नेपाली कांग्रेसको मुख्यालयमा भेला भएकामा कांग्रेस मात्रै थिएनन्, सबै दलमा आबद्ध नेता र कार्यकर्ता त थिए नै, गिरीको बौद्धिकताबाट प्रभावित भएकाहरू अझ बढी थिए। जपराज भण्डारी एकदम त्यागी नेता, समाजवादको व्याख्या गर्ने, कांग्रेसको एकदमै विद्वान नेता, सर्वमान्य स्वीकार्य एकदम हामीले मानेको नेता हुन्। रूपनारायण जबेगु। प्रदीप गिरी भनेको निष्ठा र विचारको राजनेता हो। उहाँको राजनीति विश्लेषण सबै पार्टीको लागि, मुलुकको लागि, राष्ट्र र राष्ट्रियताको लागि खाँचो रहने महसुस हामीले गरेका छौँ। देवेन्द्र सिंह नेपाली, उहाँको जुन योगदान छ पार्टीमा, एउटा गान्धीवादी सिस्टको हिसाबले हामी कांग्रेस होइन कि अन्य पार्टीले पनि धेरै कदर गरेछ। उहाँको योगदान सम्झिने योग छ र सधैँभरि हामी बालवती शर्मा, नेपाली कांग्रेस बागमती प्रदेशको प्रदेश सदस्य हो। उहाँलाई चाहिँ सम्झिँदाखेरि उहाँ एकदम असल व्यक्तित्व अनि आदर्शवादी, समाजवादी, प्रजातान्त्रिक, निष्ठावान पथ प्रदर्शकको रूपमा उहाँलाई चिन्छ। गिरी सदैव हकी नेताका रूपमा परिचित रहे। सारा नेपालले तत्कालीन माओवादीलाई आतंककारी भनिरहँदा उनी माओवादीलाई राजनीतिक शक्तिकै नजरबाट हेर्थे। उनी कतिसम्म फकीर स्वभावका थिए भने संविधान जारी गर्ने बेलामा उनले कांग्रेसको व्हिप विपरीत मत विभाजनमा भाग लिएनन्। पार्टीको व्हिप अटेर गरे पनि गिरीमाथि कांग्रेसले कारवाही गरेन। उनको यही हकी र निडर स्वभाव कांग्रेसकै लागि पनि प्रिय र ग्राह्य थियो। म तो एक्लो सांसद हो नेपाली कांग्रेस भित्रबाट, जसले संविधानका अन्तर्विरोध, यस संविधानको विसंगति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमस्त हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरू मध्ये हामी के साथीहरू थियौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे त्रुटि भइसके भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तरिक समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। राजनीतिमा पदमा बहाल रहँदा मात्रै नेतामा आकर्षण हुन्छ भन्नेहरूका लागि प्रदीप गिरी गतिलो अपवाद हुन्। संघर्षपूर्ण राजनीतिक विगतबाट खारिएका गिरीले सधैँ जादुमयी व्यक्तित्वकै उपमा आफूलाई उभ्याए। वाक र लेखन दुवैमा अद्वितीय क्षमताका धनी गिरीलाई प्रशंसकहरू पनि उही रूपमा नै स्वीकार्छन्। निर्मला छेत्री, म प्रदेश सभा सदस्य हो लुम्बिनीको। पार्टीभित्र एउटा प्रदीप गिरी जस्तो नेता पनि छ भन्ने हामीलाई ठुलो सान थियो। आज हामीले हुनहार नेतालाई गुमाउनु परेको छ। हामी बीच नरहे पनि उहाँको त्याग, उहाँको योगदान, उहाँले गरेका कृतिहरू त सबै छाडेर जानुभएको छ। तैपनि हामी बीच रहनु भएको भए ठुलो पार्टीलाई अझै ठुलो टेवा मिल्थ्यो। पदम बहादुर थापा, उहाँका विचारहरू, सिद्धान्तहरू, उहाँका स्वभावहरू, संस्कार, कर्म त्यो हाम्रो मानसपटलमा, मेरो मानसपटलमा त्यो अंकित छ। राजनीति सत्ताका लागि हो वा जोगी बन्न कसैले राजनीति गर्दैन भन्ने चिन्तनलाई गिरीले व्यवहारबाटै सर्वथा अस्वीकार गरे। बिहान एक थोक बोल्ने र साँझ त्यसैको खण्डन गर्ने
विचलित मानसिकताका नेताहरू भन्दा गिरी धेरै माथि थिए। आफूले बोलेका कुरामा मन, वचन र कर्मले अडिग रहन सक्ने भएकाले नै उनी प्रदीप गिरी बन्न सफल भएका हुन्। अर्थशास्त्रलाई सभामुख बनाउँदै एडम स्मिथ र मार्क्सका टाइममा यसलाई पोलिटिकल इकोनोमी भनिन्थ्यो। मार्क्सको एउटा प्रसिद्ध पुस्तक नै छ क्रिटिक अफ पोलिटिकल इकोनोमी। तर अहिले अर्थशास्त्रलाई यस्तो गुह्य विषय बनाइएको छ, ब्रह्मभन्दा पनि गुह्य विषय बनाइएको छ, जान्नै नसकिने, अगोचर, अप्रेमेय, शाश्वत त्यो हो त पटक्कै होइन। राजनीतिमा सिद्धान्त र विचारको प्रधानताले मात्रै सब थोक संग्लो हुँदैन, त्यसका लागि कर्मको पनि तादात्म्य हुनुपर्छ भन्ने गिरी जस्ता राजनीतिक रत्न मुलुकले गुमाएको छ। तर गिरी नाम जस्तै चहकिलो दीपका रूपमा भने सधैँ बलिरहनेछन्। आफ्नो इमानदारी, सत्य र निष्ठाको राजनीतिमा होमिएका सलेदो झैं। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। यसैबीच नेपाली कंग्रेसका नेता प्रदीप गिरीको उच्च सम्मानका साथ हिजो अन्त्येष्टि गरिएको छ। सुरक्षाकर्मीको एक टुकुडीले नेता गिरीको सम्मानमा शोक सलामी अर्पण गरेको थियो। यस्तै दिवंगत नेता गिरीको सम्मानमा नेपाली कंग्रेसले पार्टीका सबै कार्यक्रम स्थगित गर्ने भएको छ। पार्टीको कार्यालयमा हिजो बसेको केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकले स्वर्गीय नेता गिरीको सम्मानमा 7 गतेसम्म पार्टीको केन्द्रीय कार्यालय तथा मातहतका कार्यालयहरूमा पनि झण्डा आधा झुकाउने निर्णय गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै पार्टीले आज केन्द्रीय कार्यालय तथा मातहतका सबै कार्यालय बन्द गर्ने निर्णय पनि गरेको छ भने स्वर्गारोहणको 13औं दिनमा केन्द्र तथा सबै जिल्लामा शोक सभा आयोजना गर्ने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2078 असार 29मा पदभार ग्रहण गरेका प्रधानमन्त्री शेरबहादुर देउवा साउन 1मा बुढा नीलकण्ठ स्थित घरबाट सरकारी निवास बालुवाटार सर्नु भएको दिन उहाँले बालुवाटारमै कांग्रेस पदाधिकारीको बैठक राख्नुभयो। त्यही दिन बृहत नागरिक आन्दोलनले विज्ञप्ति जारी गरी सरकारी निवासमा पार्टी बैठक राखिएकामा आपत्ति जनायो। आन्दोलनले बालुवाटारलाई पार्टी बैठक स्थल मात्र होइन, पार्टी नेता कार्यकर्ताको आश्रय, विश्राम र भेटघाट स्थल समेत नबनाउन र जोखिमपूर्ण जीवनयापन गरिरहेका जनताबाट सङ्कलित करको अपमान नगर्न ध्यानकर्षण गरायो। त्यसपछि बालुवाटारमा पार्टीका बैठक नराख्ने प्रतिबद्धता प्रधानमन्त्री देउवाले गर्नुभएको थियो। तर त्यसपछि पनि लगातार कांग्रेस र सत्ता गठबन्धनका बैठक बालुवाटारमै भइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा तत्कालीन सत्तारूढ नेकपाका बैठकहरू प्रधानमन्त्री निवासभित्रै हुन थालेपछि नागरिक तहबाटै विरोध भएको थियो। ओलीले बालुवाटारलाई पार्टी कार्यालय मात्र होइन, पार्टी प्यालेसका रूपमा प्रयोग गरेको भन्दै तत्कालीन प्रतिपक्षी कांग्रेसका नेताहरूले आलोचना गरेका थिए। कांग्रेस नेता गगन थापाले 2078 साउन 4मा सञ्चार माध्यमसँग अब पार्टी बैठक सरकारी निवासमा नहुने प्रतिबद्धता प्रधानमन्त्रीबाट आएको बताउनु भएको थियो। त्यसपछि महामन्त्री हाल उपसभापति पूर्णबहादुर खड्काले ट्वीट मार्फत विगतका गलत परम्परा तोड्दै अबदेखि कांग्रेस पार्टीका औपचारिक बैठकहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नगरिने जनाउनु भएको थियो। तर त्यसको एक सातापछि 2078 साउन 14मा कांग्रेस पदाधिकारी बैठक बालुवाटारमै बस्यो। त्यसयताको एक वर्षमा कांग्रेस र सत्ता गठबन्धनका दर्जनौं बैठक प्रधानमन्त्री निवासमै भएका छन्। सीट बाँडफाँट सम्बन्धी सत्ता गठबन्धनका आधा दर्जन बैठक बालुवाटारमा बसिसकेका छन्। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्री निवासमा पार्टीका भेटघाट र बैठक हुनु अस्वाभाविक नभएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री निवासमा पार्टीका बैठक छलफलहरू नियमित रूपमा भएका छैनन्, भए पनि त्यसलाई अन्यथा लिन नहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीलाई केही नेता कार्यकर्ताले भेट्छु भन्यो भने निवासबाट कुदेर पार्टी कार्यालय जान कति सम्भव हुन्छ? सरकारी निवासमा दलीय बैठक बस्दा कसैले चिया बिस्कुट खान्छन्, त्यसलाई ठूलो इस्यु बनाउनु हुँदैन। पूर्व सचिव शारदा प्रसाद त्रिताल सरकारी खर्चमा दलका बैठक बस्नु अनुचित, अनियमितता र समग्रमा भ्रष्टाचार भएको बताउनुहुन्छ। बालुवाटारमै पार्टीका बैठक राखिएकामा विगतमा विरोध गर्ने कांग्रेसका नेताहरू आफै सहभागी भएर लज्जाजनक व्यवहार देखाएको उहाँको टिप्पणी छ। सरकारसँग 3 बुँदे सहमतिपछि निहारिका राजपूत भनिने सोनाली कुमारी सिंहले अनसन तोडेकी छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाको उपस्थितिमा हिजो काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजालसँग सहमति गरेपछि उनले अनसन तोडेकी हुन्। महोत्तरी जलेश्वरीकी राजपूत 17 दिनदेखि अनसनरत थिइन्। राष्ट्रपति भवन शीतल निवास अगाडि पेट्रोल छर्केर आत्मदाह
प्रयास गरेपछि उनी त्रिवेश शिक्षण अस्पताल महाराजगञ्जमा उपचारकै क्रममा अनसन बसेकी थिइन्। सहमति पत्रमा राजपूतको माग बमोजिम उच्च अदालत जनकपुरमा आरोपितको DNA परीक्षण गर्न जाहेरवालाको तर्फबाट सरकारी वकिलले माग गर्ने, परीक्षणलाई विश्वसनीय बनाउन अदालत समक्ष आवश्यक प्रक्रिया अपनाउन माग गर्ने र माग पूरा भएकाले राजपूतले आइतबारदेखि नै अनसन अन्त्य गर्ने उल्लेख छ। गत मंगलबार प्रतिवादी शिवराज श्रेष्ठलाई धनुषाबाट प्रहरीले पक्राउ गरेपछि वार्ताका लागि कानून मन्त्री शर्मा र महान्यायाधिवक्ता खम्बबहादुर खाती बुधबार अस्पताल पुगेका थिए। तर राजपूतले असार 3 मा सरकारसँग भएको सहमति बाहेक थप माग अघि सारेकी थिइन्। श्रेष्ठले आफूमाथि जबरजस्ती करणी गरेको र त्यसबाट बच्चा जन्मिएकाले आरोपित र बच्चाको DNA परीक्षण गर्नुपर्ने लगायत माग राखेर उनले जेठ 29 बाट अनसन थालेकी थिइन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हाल 6वटा जलविद्युत आयोजनाबाट प्रतिदिन 364 मेगावाट बिजुली बेचिरहेको नेपाल विद्युत प्राधिकरणले थप 4वटा आयोजनाको बिजुली किनिदिन भारतलाई आग्रह गरेको छ। देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 111 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि प्राधिकरणले भारतसँग प्रस्ताव गरेको हो। प्राधिकरणले 4 जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी IEX मा प्रतिस्पर्धाबाट बिक्रीका लागि भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको हो। प्राधिकरणका अनुसार 42 मेगावाटको मिस्त्री खोला, 24.2 मेगावाटको लिखु खोला A, 23.5 मेगावाटको सोलु खोला, 22.1 मेगावाटको चिलिमे विद्युत गृहबाट उत्पादित 111.8 मेगावाट विद्युत निर्यातका लागि भारतको स्वीकृति मागिएको हो। प्राधिकरणले यसअघि नै 456 मेगावाट उत्पादन क्षमताको माथिल्लो तामाकोशी र 30 मेगावाटको चमलिया जलविद्युत आयोजनाबाट उत्पादित विद्युत समेत किन्न भारतलाई आग्रह गरिसकेको छ। तर भारतले ती आयोजनाबाट विद्युत किन्न स्वीकृति दिएको छैन। प्राधिकरणले जेठ 19 बाट IEX मा बिजुली बेच्न थालेको थियो। यद्यपि नेपालले IEX मा बिजुली बेच्न पहिलोपटक अनुमति पाएको भने गत वर्ष कार्तिकमा हो। गत वर्ष त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली भारतले किनेको थियो। यस वर्ष भने ती 2 आयोजना सहित मर्स्याङदी, मध्य मर्स्याङदी, कालीगण्डकी र लिखु समेत गरी कुल 364 मेगावाट बिजुली भारत गइरहेको छ। जलविद्युत आयोजनाका संस्थापक लगानीकर्ताको शेयर खरिद बिक्रीमा कडाई गरिनुपर्ने सुझाव सहितको प्रतिवेदन एक सरकारी अध्ययन कार्यदलले तयार पारेपछि निजी क्षेत्रले त्यसको विरोध जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चटोत संयोजकत्वको कार्यदलले जलविद्युत आयोजनाको पेब्याक अवधिभर संस्थापक शेयर धनीहरूले आफ्नो स्वामित्वमा रहेको शेयर बेच्न तथा धितो बन्धक राख्न नपाउने कानूनी व्यवस्था गर्न सुझाव सहित अघिल्लो साता मन्त्रालयले प्रतिवेदन बुझाएको थियो। आयोजना सञ्चालन अवधिमा पनि निश्चित प्रतिशत कायम राखिराख्नुपर्ने गरी कानूनी व्यवस्था गर्नुपर्ने सुझाव प्रतिवेदनमा छ। तर निजी क्षेत्रका ऊर्जा प्रवर्धकले त्यसमा विरोध जनाएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका पदाधिकारी यही विषयलाई लिएर शनिबार र आइतबार ऊर्जा मन्त्री पम्फा भुसाललाई भेट्न गए। मन्त्री भुसालले यस्तो व्यवस्था तत्काल कार्यान्वयन हुँदैन भनेपछि उनीहरू फर्किए। तर संस्थापक शेयर कारोबारमा कडाई गरिनुपर्ने कारण त्यसको आवश्यकता र विकल्पबारे सरकार तथा निजी क्षेत्र दुवै अस्पष्ट देखिएका छन्। अध्ययन कार्यदलले पनि यस्तो सुझाउनुका पछाडि पर्याप्त कारण देखाउन सकेको छैन। अर्कोतर्फ ऐन मार्फत कार्यान्वयन गरिनुपर्ने भनिदिएको सुझावलाई लिएर निजी क्षेत्र बढी प्रतिक्रियाशील देखिएको छ। जलविद्युत क्षेत्रको गम्भीर समस्याका रूपमा संस्थापक शेयर खरिद बिक्रीको विषय उठिरहँदा ऊर्जा मन्त्रालय र निजी क्षेत्र अनावश्यक खिचलोमा फसिरहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ। गत शनिबार एक कार्यक्रममा भाषण दिने क्रममा प्रहरी र न्यायालयलाई गम्भीर धम्की दिएको विषयमा अनुसन्धान सुरु गरेको हो। प्रहरीको अनुसन्धान सुरु भएपछि पूर्व प्रधानमन्त्री खानका समर्थकले आफ्ना नेता पक्राउ गर्न सक्ने भन्दै घर अघि ठूलो संख्यामा जम्मा भएका छन्। गत अप्रिलमा अविश्वासको प्रस्तावको सामना गरेका खानले पाकिस्तानी सेनाको समेत चर्को विरोध गर्दै आउनु भएको छ। गत शनिबार भएको र्यालीका क्रममा प्रहरीका प्रमुख तथा एक महिला न्यायाधीशले आफ्ना पार्टीका सहकर्मी कार्यकर्तामाथि गलत व्यवहारको आरोप खानले लगाउनु भएको बीबीसीले उल्लेख गरेको छ। खानले सरकारी अधिकारीमाथि गम्भीर आरोप लगाएर धम्क्याएकाले आतंकवाद विरुद्धको कानून आकर्षित हुने प्रहरीले दावी गरेको छ।
अब खेल प्रसङ्ग स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना एथलेटिको बिल्बाओ र भियारियल विजयी भएका छन्। बार्सिलोनाले गैराती भएको खेलमा रियल सोसिडाडमाथि 4-1 गोल अन्तरको जित निकालेको छ। बार्साका लागि रोबर्ट लेवान्डोस्कीले 2 गोल गरेको खेलमा ओस्मान डेम्बेले र अन्सु फातीले थप 2 गोल गरे। रियल सोसिडाडका लागि खेलको सुरुवाती 6औं मिनेटमा अलेक्जेन्डर इसाकले गोल गरे पनि अग्रता जोगाउन नसक्दा खेल बार्साको पुल्टामा गएको हो। गैराती भियारियलले एथलेटिको मड्रिडमाथि 2-0 को जित निकालेको छ भने एथलेटिको बिल्बाओले भ्यालेन्सियामाथि 1-0 को जित हासिल गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने तथा जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।